मैले फसाए अरे कति फसा त्यसै भन्छ त हामीलाई के फसाउनु हामीसँग के साह्रो पर्छ आयो सबै भन्नु त मलाई के थाहा म सोझो गाउँलेलाई अब तपाईँलाई फसाए भन्नुहुन्छ फसे भन्नुहुन्छ कति फस्नु भयो किन फस्नु भयो अहिले फसायो भनेर फसेर फसाएको छ नि त हामी पो फसिएको छैन त हामीसँग त के साह्रो फस्छन् पैसा भए पो फस्छन् होइन न नेता हो हामी होइन हामीसँग केही छँदै छैन कहाँबाट फस्ने होइन न नेता हो हामी न त कर्मचारी नै न कर्मचारी न त हामीसँग पैसै छ न पैसै छ जिन्दगी लास्टमा सिगरेट भन्दा अरू केही छैन होइन केही छैन त्यो सिगरेट नै कम गर्नुहोस् भगवान् अहिले त छोड्नु हुँदैन किन र भगवान् यो भनेको कुरो चाहिँ अब खाइहाल्यो होइन खाएको कुरो के छ भने भोलि मर जाने अब खाएर जाने कुरो होइन छोडेर जाने बाँचेको खाने त्यो पछाडि गएको पनि सबैले छोडिदिने त्यहाँ खाना खाने तर चाहिँ दिनमा मात्रै खाने राति नखाने रातमा तपाईँ बस्यो भने खाने हो नभए सुतेपछि चाहियो सुतेपछि चाहिएन चाहियो म नि अस्ति नै त्यहाँ पशुपति गएको थिएँ पशुपति सुते मान्छेलाई केही नचाहिने रहेछ हल्का रमाइलो नाम के हो रे तपाईँको दानबहादुर दुलाल दानबहादुर दुलालले हेर्नुहोस् बिहान बिहान चाहिँ जुस भुन्डी गाईको जुस भुन्डी गाईको सलाइस चाहिँ गिलासमा हालेर खान मिल्छ चिसो फाल्छ हो सलाइसले भनेको शीतल पनि गराउँछ केही मात्र भोक लागेको छ नि भोक पनि सही हो अहिले आएर तपाईँलाई म ठिक लाग्न लाग्यो अब रक्सी भन्ने कुरो चाहिँ पसिना हो त्यसले पसिनै चुस्छ बढी खायो भने त लाउँछ मह पनि तितो हुन्छ होइन तर ठिक्क खाँदाखेरि यो भनेको एउटा लिमिटै खान्छ भने एउटा भिटामिन जस्तो शरीरको लागि किन भिटामिन कुन डी कि बी यो त एमै पर्नु जान्छ ल धनबहादुरजी म बन्द गरेँ है त